आर्थिक विकासमा पुँजी बजारको भूमिकालाई चर्चा गर्नुहोस् एक वर्ष भन्दा बढी पुँजीको माग र आपूर्ति हुने बजार पुजी बजार हो यसमा ट्रेजरी बिल बाहेकका दीर्घकालीन वित्तीय उपकरणहरू जस्तै मुद्दती निक्षेप ऋण पत्र विकास ऋण पत्र सेयर बोन्ड आदिको खरिद बिक्री हुन्छ पुँजी बजारले पुजी मागकर्ता र आपूर्तिकर्ता बीच पुलका रूपमा कार्य गरेको हुन्छ पुजी, गरे पुजी बजारले आर्थिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्दछ जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ पुँजी बजारले छरिएर रहेको साधनलाई एकीकृत गर्ने कार्य गर्दछ पुँजी बजारको सहयोगले बचतमा परिचालनमा सहयोग मिल्दछ यसले लगानीमा बढोत्तरी राजस्व परिचालनमा सहयोग रोजगारी सिर्जनामा मद्दत उच्च आर्थिक वृद्धिमा सहयोग यसका साथ साथै पुँजी बजारको सहयोगले आर्थिक विकास र विस्तारमा टेवा पुग्दछ पुँजी वृद्धि र निर्माण हुने लगानी मैत्री वातावरण निर्माणमा सहयोग वित्तीय उपकरणहरूको वृद्धि विकास र विस्तार ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा वृद्धि वित्तीय साक्षरता वृद्धिमा सहयोग यो सम्पूर्ण रह्यो आर्थिक विकासमा पुँजी बजारले बजारको भूमिका बारे केही महत्वपूर्ण बुदाहरू